Ate muji bot maram muji. Ta matching sabai jama puru puru amsan sake ke ra muji. Matching ta letter ta kati jana ka photo gyar chha kati jana ka gyar chha ta matching ta jana ka jana ka case parecha ta tha chha matching khate bat maram muji. Jo daka matching murna sake kriya muji tero chhi muji bhetu din ta matching ka hat piece piece huncha matching taile bala chhi chha ta matching rondi ko chhara muji bat maram matching gu khane muji 10 dina chhele video photo tande tiktok banaude garna kati din banaudchhes दर्शक बिन तिन्जोरी अनलाइन टिभी बाट म देवेन्द्र लिम्बू आज हामी एलबी खजुमको बारेमै बोल्न आएको छौं झ यहाँका प्रतिनिधि वडा अध्यक्ष आचार्य तुलसी जङ थापा यहाँको प्रतिनिधि हुनुहुन्छ वडा अध्यक्ष यसरी सार्वजनिक रूपमा कसैको चरित्र हत्या गर्नु र कसैलाई के बेइज्जत गर्नु नभएको कुरा गर्नु त्यो गलत त्यसैले वास्तविकता के हो एलबी खजुम मंगलहाट बाट चाहिँ विभिन्न मान्छेको चरित्र हत्या गरियो भनेर चाहिँ तथा तथा भाइरल भएपछि हामी वहाँकै गाउँ यहाँ तेर्थुम जिल्लाको पञ्चकन्या गाउँपालिका वार्ड नम्बर 3 मा आएको छौं हैन हत्या कसैले गरेन उले सार्वजनिक माफी माग्नु पर्छ सबैसित हामी सोत्तै खोत्तै आएको छौं वास्तविक त कुरा के हो वहाँ प्रकाश लेवा खजुम भने पनि चिनिन्छ वहाँलाई र वहाँको आनीबानी कस्तो थियो गलत छ भने कारबाही हुनु पर्छ र उले अब कसैको चरित्र हत्या गरेको छ भने उले यो काम गर्नु हुँदैन यहाँ गाउँमा कस्तो गर्थ्यो भने थोरै हामी कुराकानी गर्छौं वडा अध्यक्ष ज्यूसँग नमस्ते नमस्कार हजुरको नाम मेरो तुलसी जङ थापा हो घर पञ्चकन्या म छतर गाउँपालिका वडा नम्बर 3 को वडा अध्यक्ष तर हामी चाहिँ यहाँ चाहिँ वास्तविक त के एउटा मौरीको चाहिँ रानो जस्तो यहाँको तपाई हुनुहुन्छ जनप्रतिनिधि र मेरो फेक आईडी प्रयोग गरेर मलाई चरित्र हत्या गर्न खोजेको वहाँ त्यो एल्बिङ हट खजुम भन्ने र वहाँको नायतनामा चाहिँ प्रकाश लेवा खजुम भन्ने चाहिँ कस्तो स्वभावको थियो धन्यवाद म यो छतर गाउँपालिका वडा 3 को एउटा अभिभावक र गार्जेन पनि हुँ र मैले यहाँ भएका राम्रा नराम्रा कुरालाई पनि हेरेर त्यसको सही निर्णय अथवा मूल्यांकन गर्नुपर्ने अवस्था रहन्छ र प्रकाश खजुम लिम्बू चाहिँ एलबी लिम्बू मंगलन ह्याट भनेर फेसबुकमा आको भन्ने कुरो चर्चा सुनिन्छ अब यहाँ छँदा उ भाइ मेरो छिमेकी भाइ हो अब यहाँ रहँदा एउटा उमेरको उसमा होइन अब हाकाउका गर्ने चिने अलिकति उक्साउने त्यो त थियो होइन तर अब बाहिर गइसकेपछि उसले के गर्यो के गरेन त्यो कुरो हामीलाई थाहा छैन म जान्दिनँ होइन र हल्लामा सुनिन्छ अब यहाँ धेरै मान्छेको त चरित्र हत्या गरेको सञ्जालबाट होइन सुनिन्छ र के अरे कसैको संवेदना नमरिकन पनि दिएको भन्ने कुरो सुनिन्छ अगाडि एकजना के अरे पत्रकारै आउनुभएको थियो होइन उहाँले चाहिँ धेरै कुरा सोध्नुभयो अब मैले यिनै यस्तै यस्तै कुरै भनेको हो होइन अब अत्याधिक धेरै कुरा मलाई बाहिर के छ के भएको छ त्यो जान्दिनँ नि त म यहाँ चाहिँ अब ठिकै थियो गाउँघरमा अब यसो के अरे अरूतिर पर्थ्यो झै झगडा नि हुन्छ बात बिहान हुन्छ राम्रै हुन्छ नराम्रो नि हुन्छ नि त्यस्तो खालको थिएन होइन र बाहिर गएर यो सामाजिक सञ्जालमा के छ कसो छ त्यो मलाई थाहा छैन र यदि हो भने उसले भाइले गलत गरेको हो भने उसले सार्वजनिक रूपमा माफी माग्नुपर्छ सबैसित माफी माग्नुपर्छ र उसको फेक आइडी खोलेर कसैले डब के अरे उसको चरित्र हत्या गर्न अथवा उसलाई फसाउन खोजेको छ भने त्यो पनि यो छानबिन हुनु पर्यो सही कुरो पत्ता लाग्नु पर्यो र छानबिन हुनुपर्छ गलत छ भने कारबाही हुनुपर्छ र उसले अब कसैको चरित्र हत्या गरेको छ र भने उसले यो काम गर्नु हुँदैन के अरे र सार्वजनिक रूपमा माफी मागेर सबैसित माफी माग्नुपर्छ र आफ्नो व्यवहार आफ्नो काम के छ आफ्नो घर परिवार होइन गर्नुपर्छ अहिले त्यहाँ घर हेर्दाखेरि वृद्ध 100 वर्षको हारेरका बुवा हुनुहुन्छ कान्न सुन्ने आमा हुनुहुन्छ ब्रिटिस आर्मी हुनुहुन्छ उहाँको दाई पनि नेपाल आर्मी हुनुहुन्थ्यो अरे उहाँको जेठो नेपाल आर्मी होइन उहाँ केही हुनुहुन्थ्यो सर्वसाधारण हुनुहुन्थ्यो होइन अब त्यो माओवादीकालमा द्वन्द्वकालमा उहाँको घटना घट्यो होइन अब त्यो कसरी घट्यो त्यो आफ्नै ठाउँमा होला होइन तर अब उहाँले यो के अरे सामाजिक सञ्जालबाट गरेको भने होइन सार्वजनिक रूपमा माफी माग्नुपर्छ र कसैले उहाँलाई फसाउन खोजिएको छ भने त्यो चाहिँ कारबाही हुनुपर्छ र छानबिन यथार्थ हुनुपर्छ र दोषी छ भने कारबाही गर्नुपर्छ दर्शकबिन अहिले हामी यहाँ एलबी खजुमको चाहिँ वाडामा आएछौँ र वडा अध्यक्षज्यूसँग कुराकानी गर्दैछौँ र एलबी खजुम हाट मङ्गलिन भनेर चिनिन्छ फेसबुकमा उहाँसित प्रकाश खजुम भनौँ न उहाँसित कुराकानी हुन्छ कि हुँदैन तपाईँको उहाँसँग करिब करिब 15-20 दिन अघि एक दिन मलाई फोन गरेको थियो
त्यहाँ भन्दा इमर सम्पर्क थिएन यहाँ यो ठाउँबाट उहाँ बाहिर गइसकेपछि र थिएन र सम्पर्क थिएन हैन यो गाउँ देखि गएपछि थिएन सम्पर्क थिएन 15 20 दिन अघि उहाँले मलाई सम्पर्क गरेर दाइ कता हुन्छ के छ भन्नु हैन ठीक छ भाइ म यही छु पञ्चनेमा वडा अध्यक्ष थाहा छ छ भन्ने कुरा गरे मैले त्यति गरेपछि हैन मेरो नाममा के कुरा आको छ तपाईलाई थाहा छैन भन्ने कुरा गर उले गरिसकेपछि मलाई त्यस्तो कुरा के थाहा छैन भाइ भने मैले त्यति नै हो अब त्यसपछि गएर चाहिँ पत्रकार दमकतिरबाट भनेर आएर हैन सोधिने काम भयो र हामीले यथार्थ कुरा के हो कसो हो यस्तै अघिका कुरा नै राख्यौं यथार्थै कुरा राख्यौं र अहिले बीचमा प्रकार मैले पछि त्यसपछि पत्रकार आइसर गइसकेपछि फेरि मलाई एलबी खजुमले अथवा प्रकाश भाइले फोन गरेर के हो त तैले यस्तो यस्तो कुरा आएको छ यसरी सार्वजनिक रूपमा कसैको चरित्र हत्या गर्नु र कसैलाई के अरे बेइज्जत गर्नु नभएको कुरा गर्नु चाहिँ गलत भयो हैन भन्दा मेरो बडा मैले गरेको हैन दाइ मलाई फसाइएको र मेरो फेक आईडी प्रयोग गरेर मलाई चरित्र हत्या गर्न खोजेको र म सार्वजनिक रूपमा माफी मागिसकेको छु र फेरि माग्नु परे म माफी पनि माग्छु र यथार्थ कुरा छानबिनुहोस् म त्यो कारबाही भोग्न तयार छु पनि भनेर मसित गर्ने त्यसो गरेछ त्यसो भने एलबी खजुम जो प्रकाश ले चाहिँ एलबी खजुम हेड भनेर छ मंगोलियन उहाँले त्यसरी राम्रो कुरा गर्नुभएको छ त माफी माग्छु छानबिन राम्रो गर्छु भनेको त नराम्रो त होइन होइन मसित पटक पटक उहाँले फोन गरेर मैले त एउटा विदेशमा फोन गर्ने कुरा नै आएन होइन पैसा खर्च कति हुन्छ थाहा छैन र उहाँले पटक पटक मसित फोन गरेर सार्वजनिक रूपमा मैले माफी मागिसकेको छु फेरि पनि माग्नु पर्दा म सार्वजनिक रूपमा माफी माग्छु मैले यो मेरो गरेको होइन मलाई फसाउ खोजेको दाइ यो तपाईँले सहजीकरण गरिदिनु पर्यो भन्ने कुरो चाहिँ गरिदिएको छ माग्छु मागेको छु माग्छु भनेको छ भनेपछि हामीले यहाँ गाउँकालाई सोध्दै आयौँ खोज्दै आयौँ होइन यहाँ एलबी कस्तो थियो के थियो भन्दा यहाँ हामी भिडियो नगरी पनि आयौँ कसैले धेरैलाई नै सोध्यौँ हामीले होइन एउटा जमानामा अब जो पनि हुन्छ जो एउटा कुकुर पनि बैसमा चाहिँ कुइ कुइ गर्छ भन्ने खालको कुरा गर्थ्यो होइन अलिक जमानामा चाहिँ कुइ कुइ गर्ने तर त्यस्तो असहाय गरिब दुखीलाई चाहिँ नचलाउने अलिकति चल्ने अलिकति गुन्डागर्दी गर्नेलाई चाहिँ बेसरी नै चलाउने होइन तर त्यस्तो के नसक्ने खालको त्यो गरिबको घरमा गएर अरूलाई चाहिँ नचलाउने त्यति त थियो हामीले सत्य कुरा बोल्यौँ भनेर भनेको थियो नि त्यो के सत्य हो सत्य हो त्यो कुरा कस्तो गर्थ्यो त्यो होइन जोसँग अब सिङ्गुरी खेल्न खोज्छ तँसँग त विवाद हुने झैझगडा गर्ने त भयो स्वाभाविकै भइहाल्यो होइन अब जस्तो दिनदुखी गरिब अथवा कमजोरीहरूसित उसले चासै नराख्ने हो र भनेका कुरा हामीले भनेका कुरा उसको गार्जेनकै स्वरूपमा हामी छिमेकी पनि हौँ र हामीसँग अहिलेसम्म कहिले पनि नराम्रो भएन होइन भएन र मैले त्यही आधारले पनि अस्ति भर्खर मलाई फोन गरेर उसले भनेको हुँदाखेरि मैले तैँले सार्वजनिक रूपमा माफी माग्नुपर्छ र यो गरेको हो भने कसैलाई हत्या गरिनु हुँदैन अब त सुध्रिनुपर्छ त हो अब पैसा कमाउनुपर्छ व्यवहार छ बाबुआमा बुढाबुढी छन् छोराछोरी छन् यसो नगर माफी माग सार्वजनिक रूपमा हो भने र उसलाई फसाउन खोजेको भने औ त्यो छानबिन हुनुपर्छ सबैलाई कारवाही हुनुपर्छ यथार्थ कुरो पत्ता लाग्नुपर्छ साँच्चैकै एलबी खजुमले हाटले साँच्चैकै भोलिपल्ट छानबिन गर्दाखेरि चाहिँ चरित्र अर्काको हत्या गरेकै हो प्रमाण भयो भने चाहिँ तपाईँ के बोल्नुहुन्छ होइन हत्या कसैले गरेर उसले सार्वजनिक रूपमा माफी माग्नुपर्छ सबैसित माफी माग्दा संसार पाइन्छ नि त हो र पाइन्छ नि ल गलत भयो मैले माफी अबदेखि म के अरे माफी माग्दै यो काम गर्दिनँ भन्दा माफी दिनुपर्छ नि सबैले हुन त मान्छे मारेको होइन ज्यान मारेको होइन केही मारेको होइन होइन जानी अन्जानी हामीसँगै भुल हुन्छ होइन सर के कसो हो सही हो त्यसमा के भन्न चाहनुहुन्छ होइन त्यही त उसले जानी नजानी गलत गरेको छ भने होइन माफी पाउनुपर्छ सार्वजनिकमा सार्वजनिक रूपमा माफी पाउनुपर्छ र उसले सार्वजनिक रूपमा माफी माग्नुपर्छ जोसँग अहिले जुन विवाद आएको छ उहाँहरूसँग सम्पर्क गरेर होइन सार्वजनिक रूपमा माफी माग्नुपर्छ र यथार्थ कुरो के हो त्यो पनि पत्ता लाग्नु पर्यो नि त पत्ता लाग्नु पर्यो पर्यो हजुर दर्शकबिन अहिले हामी एल्भिन हट खजुमको चाहिँ गाउँमा आएको छौँ जहाँ वडा अध्यक्षसँग कुराकानी तपाईँको जो एल्भी खजुम हुनुहुन्छ यो तपाईँको यो गाउँको हजुर तपाईँसँग त त्यति टच रहेनछ छैन तर विभिन्न सामाजिक सञ्जालमा राष्ट्रिय अन्तर्राष्ट्रियको मामला भइसक्यो कि अब फेसबुक सञ्जाल त्यस्तै हो दुनियाँले हेर्छ दुनियाँले गर्छ पुरा भाइरलै छ होइन त्यस्तो गर्नु उचित लाग्छ तपाईँलाई त्यो त राम्रो भएन नि त राम्रो भएन भएन किनभने त्यसले त समाज बिगार्छ समाज बिगार्छ होइन अब कसैको चाहिँ घटना घट्न सक्छ सक्छ नि त उसले अब त्यो हो भने गलत हो सार्वजनिक रूपमा माफी माग्नुपर्छ र उसलाई कसैले फसाउन खोजेको हो भने त्यो पनि छानबिन हुनु पर्यो हुनु पर्यो गलत छ भने दुईतर्फी सजाय पाउनु पर्यो होइन भने सार्वजनिक रूपमा माफी मागेर उसले सजाय उसको विरुद्धमा एकजना नै आउँछ अर्कोजना नै आउँछ
फलाउने आउँछ मलाई पनि एल्बिन हट खजुमको बाट पीडित भए भन्छ सबै त्यस्तो मान्छे पीडित आउँछ त के सच्चिकै पुरै आतंकै मचाको त होइन होला कि त्यति धेरै कति धेरै आउँछ कि उहाँकोमा हैन युट्युब पनि आको छ मलाई पनि यस्तो गर्यो मलाई पनि यस्तो गर्यो मलाई पनि यस्तो गर्यो एल्बी खजुम हटबाट सयौँ आइडीहरू खोलेको रहेछ होइन सयौँ आइडीहरू छ भन्छ मैले सोधेँ पनि धेरैजना सोधेँ पचासदेखि सयवटा आइडी छ भन्छ यो पचासवटा सयवटा एउटै नामको आइडी हुँदाखेरि तपाईँलाई कस्तो लाग्छ होइन यो अब मैले भन्नुपर्दा योभन्दा हप्ता दस दिन अघि होइन दमकको पत्रकारहरू आएर सोध्नुभएको थियो होइन अब यसरी यस्तो यस्तो भयो भन्ने कुरो नभए त्योभन्दा अघि मलाई यो कुनै कुरा थाहा थिएन र अब अहिले तपाईँहरू आउनुभएको छ तपाईँहरू नि यही विषयमा चासो राखेर सोधिरहनु भएको छ होइन अब मलाई त्यो कुरो थाहा थिएन भर्खरै 15 दिनको हारारीमा मात्रै यस्तो अरे भन्ने कुरो सुन्दैछु त्योभन्दा अघि त मैले सुनेकै थिएन थाहा नै छैन होइन हो भने उसले माफी माग्नुपर्छ सार्वजनिक रूपमा र सजाय पाउनुपर्छ माफी मागेर होइन माफी मिलाउनु पऱ्यो बर हो र जुन तर्फबाट भएको छ त्यसलाई चाहिँ स्पष्ट हुनु पऱ्यो नि त होइन कसैको चरित्र हत्या गरिनु भएन कसैलाई फेक आइडी बनाएर फसाउनु पनि भएन नि तर एउटा कुरो सरसँगै जोडिन्छु तपाईँले जानेको कुरा भन्नु होला नजाने कुरा नभन्नु होला होइन सत्य कुरा भन्नु होला एकजना युट्युबमा आएको छ डुइन्द्रे इमसङ भन्ने डुइन्द्रे चिन्नुहुन्छ चिन्नुहुन्छ तपाईँ चिन्छु डुइन्द्रे इमसङले चाहिँ म त चिन्दिनँ होइन यहीँको अरे उहाँले भन्नुभएको छ कि सुँगुरहरूको कुरा छ माओवादीको कुराहरू आएको छ होइन जस्तै बाउ कुट्ने उसको बाउ नै कुटिदिने उसको बाउ नै कुटेर पीडित भएर भागेको कुरा आएको छ होइन उसको बाउले त त्यो छ नि लौरेलाई बेसरी कुट्यो अनि भागेको कुरा आएको छ होइन सुँगुरहरू त्यो पाउन जाँदाखेरि फ्याँकिदिने कुरा आएको छ विभिन्न कुरा आएको छ त्योमा चाहिँ के जस्तो लाग्छ मलाई यो कुरा केही थाहा छैन त्यस्तो मैले सुनेको छुइनँ म छिमेकै हो थाहा छैन मलाई यो गरेको छैन मैले थाहा छैन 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 जस तपाईँले हेर्दाखेरि एउटा बोइस र जोसमा अलिअलि सिङ्गरी खेल्थ्यो त्यहाँभन्दा अर्थको कुरो छैन सत्य हो त्यो कुरो त यहाँ कसैको छोरी चेलीमाथि त्यो कुरो मैले अहिलेसम्म सुनेको थाहा छैन त्यही त अब पर्छ नि त कोही त अब फटा मान्छे त अब फटाइ हुन्छ के कुरो अब उसले त्यसरी अब अनैतिक हिसाबले होइन छोरी चेलीमाथि गरेको होइन अब यो घरमा बाबुआमालाई उ गरेको सुँगुर कता के गरेको हौ यो अहिलेसम्म मलाई थाहा छैन थाहा छैन थाहा छैन भनेपछि भन्नु भएन नि त भन्नु भएन भोलि फेरि यथार्थ कुरो बोल्नुपर्छ होइन समस्या आउला होइन दर्शक बहिनी अहिले हामी वडा अध्यक्ष ज्यूसँग कुरा गऱ्यौँ र उहाँले सत्य तथ्य कुरा भनिसक्नुभयो होइन हामी जस्तो उहाँले बोल्नुभएको छ त्यस्तै हामी भिडियोमा राख्नेछौँ तपाईँलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला र तपाईँहरू एल्बी खजुमको पीडित हुनुहुन्छ भने तपाईँहरू पनि कुरा राख्न सक्नुहुनेछ र भन्दै अन्त्यमा के भन्न चाहनुहुन्छ अन्त्यमा अब तपाईँहरू उहाँदेखि आउनुभयो होइन अब एउटा हाम्रो भाइ गाउँको भाइले अब सामाजिक सञ्जालमा यस्तो गरौँ भन्ने जुन आएको छ भाइरल भएको छ अब यदि हो भने उसले सार्वजनिक रूपमा माफी माग्नुपर्छ र होइन भने अब उसलाई फसाउन खोजिएको छ भने उसको फेक आइडी बनाएर होइन फसाउन खोजिएको छ भने त्यो यथार्थ छानबिन हुनुपर्छ र उसलाई माफी बिना यथार्थ कुरोमा बुझेर दिनुपर्छ भन्ने नै मेरो भनाइ हो हस्त धन्यवाद अध्यक्षज्यू।